देखेको अङ्गहरु छोप्दै कसैले भन्दैन के अनि छोप्छु नि भन्दैन के दिहाले हैन विस्पर विस्पर प्याड चाहिँ अब त्यति हुन त अब नेपाली मान्छे यस्तो खतम छ कि हैन ए आमा ए हो यो के छ त दिदी बहिनी दाजु भाइ तपाईको आजबाट आरामै हुनुहुन्छ नमस्ते सबैजनालाई माथा सबै सन्चै हुन्छ त्यतिको बिहान छिटो सन्चै छु पनि एकदम आरामै सन्चै छु अनि त्यही नै हो आज पनि अब यो गाडी कस्तो त्यत्रो फल्ने ठाउँ हुँदा उताको ढुमाएर फर्काउँदो रहेछ यहाँ काम छ उताएर बस्छ अनि जे भयो नि होइन अनि अस्ति नै चाहिँ हाम्रो गाडी फर्काउँदै थिएन कि होइन अनि अहिले चाहिँ उता गाडी चाहिँ उताएर फर्काउँछ यहाँ कामा खान्छु होइन अनि त्यही हो अनि आज नि प्र्याक्टिस छ अनि अब आज नि सेम ड्रेसअप तलदेखि माथिसम्म सेम ड्रेसअप तर कपाल चाहिँ मेरो डिफ्रेन्ट छ होला कपाल चाहिँ डिफ्रेन्ट छ अनि अब त्यहाँ दिन आउँदै हुनुहुन्छ अनि अब तर आज आज चाहिँ झन् आज सबग्री हलमा सबैजना झन् सबैजना प्र्याक्टिस छ अनि भोलि त फाइनल भइहाल्यो अब त्यही हो प्र्याक्टिस हुँदैछ अनि मन त्यही मन जानुपर्ने हुन्छ होइन प्र्याक्टिस गर्न जानुपर्ने हुन्छ नि त गाह्रो छ फेरि नाच्न त पऱ्यो जितेर आउनु पऱ्यो नि त फेरि सबै आयो तर कोही यता मोबाइलमा बिजी कोही यता खेल्नमा यस्तो छ है पारा भोलि फाइनल छ आज यस्तो छ पारा सबैको के भन्ने अब कोही पारा देखा पारा सनिसा पारा त्यही हो थाल कोही थाल लिएर उयो गरेन त्यही नै हो अब हामी अब नाच्नुपर्छ फेरि है त्यो अन्त इस्युमा आएको अनि अब उसले हात त्यस्तो लुकाइदिइहाल्यो अनि पापड छ होइन अनि ऊ अनि सलक्क लगाएर ऊ इस्युको खाना भन्छ इस्युको खाना हुन्छ कि मिठो हुन्छ क्या मिठो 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 होइन हाँसेको योहरू हामी लाग्यो स्पेसर बोकेर फेरि अब भाइ चाहिँ थियो नि त सबग्री हल अनि खानाहरू हिँड्नै गाह्रो भयो त कहाँ थिएँ थैट उफ गाह्रो छ गाह्रो अब फेरि हाम्रो यो पोखरा सबग्री हलमा जाने यात्रा हाम्रो सुरु भइसक्यो हामी सबै टोलीहरू है यता हुन्छ गुरु अनि हामी त अब स्पिकर बोकै हिँड्यो ए क्या हो अलिक कति ल्याङ्ग्रे ल्याङ्ग्रे हिँडेको अलिक मजाले हिँडौँ न ओहो यस्तो छ नि अब हामी डान्स त गरेर आयो अनि यस्तो गर्मी छ नि आमामा बाटोमा हिँडिजानु पऱ्यो नि त अब त्यही अब हामी डान्स प्र्याक्टिस गरिदियो गरेर अनि अब सबै बिदा भइदियो कि सबै स्कुटी साधन हिँड साधनमा गयो अब हामी हिँड्ने चाहिँ अब हिँड्दै जानु पऱ्यो नि त होइन अनि त्यही नै हो अनि एउटा कुरो चाहिँ के भन्नु लाग्छ भन्दा होइन अनि म आज खासमा एउटा चस्मा किन्नु नयाँ चस्मा होइन त्यो मेरो ब्यागमा छ अहिले तपाईँलाई देखाउँछु तर के कुरा भन्दा नि एउटा बिचरा दिदी आयो होइन अहिले एजेडै दिदी आयो कि होइन दिदी आएर प्याड किन्यो होइन प्याड किनेर चाहिँ अनि के भन्यो होला अनि दाई त्यो पत्रिकामा हालेर दिन्न भने त दाई कसैले दाईले पनि बहिनी पत्रिकामा हालेर लिएछ पनि के अब ए बा होइन आफूले लाउने प्याडभरि त्यस्तो गर्न पर्छ र सकेसम्म होइन अलिकति अप्ठ्यारो तर त्यस्तो अब सधैँ आफूले त्यो महिलाले लगाइरहने चिजै हो नि त त्यो भएर त्यस्तो अप्ठ्यारो त परेन जस्तो लाग्छ मलाई होइन किनकि मैले पनि कतिचोटि अब मेरो मम्मीलाई मेरो आफन्तलाई पऱ्यो भने अब मैले देखाएर लगिन्छु मैले त खा मम्मीले छुपै ल्याइदिन्छु छुपै ल्याइदिनु होला तर मलाई खासै फरकै पर्दैन के मलाई त खासै फरकै पर्दैन म त सिधै देखाउँदै ल्याउँछु किनकि यसमा केही त्यस्तो त्यो हुन्छ नि उस गर्ने कुरै छैन कि होइन हामी त्यही हो अब हिँड्दै जान्छु अब छिटो जानु पनि पऱ्यो होइन जस अब आज चाहिँ त्यस्तो कस्तो नराम्रो फिल हुने क्या अब आफ्नै अब आफूलाई युज हुने चिज पनि त्यस्तै लुगा कस्तो आफूलाई नि नराम्रो लाग्ने होइन त्यही नै हो अब अरू त के जानु छ उता उताबाट नै आइयो आएर पक्क नुहाइसक्यो फ्रेस भयो होइन अनि फ्रेस भएर खासेर खाइयो अनि त्यही नै हो अनि मैले भने नि त बाटोमा होइन अनि मान्छेहरू कस्तो सेन्सलेस हुन्छ त्यति ठुलो मान्छे त्यति हुँदैन ती जाएको पत्रिकामा होइन प्लास्टिकमा लिएर जाने छुट्टै कुरो पऱ्यो प्लास्टिकमा झुन्डा जाने होइन अब छोपेर लानुपर्ने रहेछ कि अब होइन होला अप्ठ्यारो चिज त लाग्ला कसरी अप्ठ्यारो लाग्छ हौ भनेको अब होइन नयाँ बक्सर के भन्ने खोइ है अब मान्छेहरू के हुन्छ भन्दा होइन त्यो अब देखिएको अङ्गहरू छोप चाहिँ कसैले भन्दैन के अनि छोप्छु नि भन्दैन केटीहरूले होइन अब प्रायः जसोले छोप्छु नि भन्दैन र कोही मान्छेले सजेसन पनि गर्दैन कि त्यो छोपेर हिँड पनि भन्दैन र सजेसन गरे पनि छोप्दैनन्
तर त्यो अब आफूलाई डेली यु डेली युजमा चाहिरहने त्यो चिजहरू होइन डेली मन्थले चाहिरहने चिज चाहिँ किन छप्छन् हो भनेको त्यस्तो साह्रो लाग्छ त्यस्तो साह्रो लाग्छ त बरु आफ्नो शरीरमा गर्नु नि होइन अब त्यही नै हो तर अब त्यस्तो देख्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्यो कि होइन किनकि मान्छेले कति अङ्ग देखाएर हिँडिरहेको नि जहाँ अब त्यो एउटा विस्पर प्याड चाहिँ अब त्यति हुन त अब नेपाली मान्छे यस्तो खतम छ कि होइन ए आमा अब राम्रो भयो केही बोलिन जस त्यही हो अब अलिकति कस्तो नराम्रो लाग्यो अनि त्यही नै हो अब एकछिन चाहिँ यस्तो थाकिरह आँप पनि यस्तो अलिक सन्चो होला जस्तो भयो तर अब सन्चो अलिक टाइम लाग्छ जस्तो लाग्यो अनि अब एकछिन सुत्दिन्छु म अनि एकछिन रेस्ट गर्छु किनकि अब भोलि छ अब यसो रेस्ट गर्नै पऱ्यो नि त खुट्टा सुट्टा मालिस गर्छु एक्लै हो फेरि मालिस गर्ने अब मालिस गर्ने मम्मी हुनुहुन्न कोही बाबा हुँदैन भाइ छैन बहिनी छैन एक्लै काम गर्न आएको मान्छे होइन अब त्यही त हो नि अलिकति अधुकै लाग्छ घर भएको यस्तो भएको आनन्दले सुति सुति खाएर खाना आउँथ्यो बिरामी भएको भने है फेरि मालिस सालिस हुन्थ्यो भाइ बहिनीले ज्यान छोडिदिउँ त्यो कुरा छोडिदिउँ अनि अब अहिले चाहिँ अब मैले यसो रेस्ट गर्नु पऱ्यो रेस्ट नै गर्नु चाहियो नि त शरीरलाई अनि त्यही नै हो अहिले त के भन्नु छ र अब त्यो मुस्कान अब पहिला जस्तोको मेरो मुखमा अब मुस्कानै हराउँदै गयो क्या हो यार ए अनि अब सुत्यो सुतेर उठ्यो पसिना भएर उठ्यो अनि मुख धोइयो ओहो मुख धोएर अनि त्यही बिहानको भात थियो होइन मैले खाना नि त बिहानको भात थियो तरकारी थियो अनि अब त्यही तरकारी गेम खाने अनि सुत्ने होइन अनि अब भोलि कम्प्लेन छ आज सोर सुक्यो मेरो हल्का फुल्का होइन किनकि डरो करायो लास्ट दिनमा आएर बल्ल जोसियो क्या हामी तर पनि केही छैन हामी अब हाम्रो आफ्नो बेस्ट दिन्छौँ किनकि अब हामीलाई सिकाउने गुरुहरूको होइन अब हामी त अब भर्खरै उसो होइन तर अब हामीलाई उहाँसम्म सोचेर अब योहरू गर्न सक्छ भनेर लाने मान्छे जुन गुरुहरू हुनुहुन्छ उहाँको अब उस चाहिँ डाउन हुन दिँदैनौँ हामी होइन हामी चाहिँ हाम्रो हाम्रोतर्फबाट एकदम सक्दो बेस्ट दिन्छौँ होइन बेस्ट दिन्छ मजाले होइन त्यही नै हो त्यही अब अलिकति हामी अब त्यो गीतमा चाहिँ ननाचिरहेको भएर चाहिँ अलिकति हाम्रो चाहिँ त्यो गीत नाच्न अलिक गाह्रो भएको होइन तर जस गीत एकदम राम्रो तर हामी चाहिँ अब आफ्नै कमजोरी अलिकति होइन त्यो चाहिँ अलिक कमजोरी छ त्यही नै हो अब आजलाई यतिले नै अब भोलि चाहिँ राम्रो गर्छु भन्ने चाहिँ अब आज के भन्दा भोलि राम्रो गर्छु भन्ने जुन त्यो उस छ जुन हामी एउटा भोलि हामी एउटा नै एउटा पोजिसन पाइन्छ भन्ने जुन त्यो मेरो भोलि हामी जितेर आइन्छ भन्ने जुन एउटा सोच छ त्यो चाहिँ म कायम राख्दै अब त्यही सोचेर म सुत्छु भोलि हामी उठेर त्यो पुरा गर्नु चाहिँ म धेरै प्रयास गर्छु त्यही नै हो अनि अब आजलाई जो जसले हेर्नुहुन्छ म धेरै धन्यवाद आज अन्तिम समय हेर्नु एउटा मिठो कमेन्ट छोड्नु नबिर्सनु होला अनि त्यही नै होला अब आजलाई यति नै अब के भन्नु त छ त एउटा कुरो के भन्ने होइन ल बाई बाई शिवरात्रि सबैलाई तपाईँले आज राति देखेको राम्रो सपनाहरू चाहिँ भोलि पुरा होस् ल बाई बाई शिवरात्रि